समितिको आजको बैठकमा महिला विरुद्ध हुने हिंसा बलात्कार एवं बलात्कार पछिका हत्या सम्बन्धी घटना र सो सम्बन्धमा कानून कार्यान्वयनमा देखिएका समस्या विषय कार्यसूचीमाथि माननीय मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय प्रतिनिधि सभाका विभिन्न समितिका माननीय सभापति ज्यूहरू एवं संसदीय दलका सचेतक ज्यू संघीय संसदका आमन्त्रित माननीय सदस्य ज्यूहरू प्रदेश सभाका माननीय सभापति र सदस्य ज्यूहरू नेपाल कानून आयोग सम्बन्धित मन्त्रालयका सचिवहरू तथा राष्ट्रिय महिला आयोगसँग छलफल भई देहाय बमोजिम मार्ग निर्देशन गर्ने निर्णय भयो। एक कानून र न्याय प्रणाली समाजमा अनुशासन कायम गर्ने सभ्य समाज निर्माण गर्ने समाज व्यवस्थापनका कार्यगत औजारहरू हुन्। समाज अपराधविहीन हुँदैन, तसर्थ अपराध नियन्त्रण गर्नु हरेक नागरिकको दायित्व पनि हो। कतिपय जघन्य फौजदारी अपराध नियन्त्रणका लागि कानूनमा कडा खालका दण्डात्मक व्यवस्था गरिएको हुन्छ। कडा दण्डात्मक व्यवस्था हुँदाहुँदै पनि एउटै प्रकृतिका अपराध पुनर्घटित भइरहन्छन् भने यस्ता घटना घटित हुनु पछाडिका कारणहरूको अध्ययन अनुसन्धान विश्लेषण गरिनुका साथै विद्यमान कानुनी एवं दण्ड सजायका व्यवस्थाको पुनरावलोकन गर्नुपर्ने हुन्छ। पीडितको न्यायका लागि सामाजिक रूपमा बाधा सिर्जना गरिने अवस्था रहनु, सम्भावित दण्डलाई समेत व्यवस्था गरी पीडकहरूबाट बारम्बार महिला हिंसा बलात्कार एवं हत्या जस्ता घटना दोहोराइरहनु, आर्थिक तथा सामाजिक पद प्रतिष्ठाका आड बहानामा मेलमिलापका लागि दबाब दिइनु, पीडितलाई उल्टै सामाजिक रूपमा बहिष्कृत गरिनु जस्ता कारणहरूले आत्महत्याको बाटो रोज्नुले पनि महिला हिंसा हत्या बलात्कार नियन्त्रण एवं न्यूनीकरण सम्बन्ध विद्यमान कानुनहरू दण्ड सजायको मात्रा र प्रकृतिको पुनरावलोकन गरी परिमार्जन गर्न आवश्यक देखिएकोले सो सम्बन्धमा यथाशीघ्र कार्य सम्पादन गर्न गराउन सम्पूर्ण कानुनहरूको लैङ्गिक दृष्टिकोणका आधारमा अध्ययन गरी आवश्यक संशोधनको प्रक्रियामा लैजाने व्यवस्था मिलाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल कानुन आयोगलाई निर्देशन गर्दछ। दुई बलात्कार र बलात्कारपछि हत्या हुनेमा अबोध कलिला बालिकाहरू पनि पर्ने गरेका छन्। यस्ता दुष्कर्मको शिकार बालबालिका पनि हुनु अझै थप पीडादायी छ भने बालिकाहरू आफन्त छरछिमेक चिने जानेकै व्यक्तिहरू नातागोताहरूबाटै बलात्कार एवं यौनजन्य जोखिममा रहेको पनि देखिन्छ। बलात्कारपछि हत्या गरिएका कतिपय घटनामा दोषी पत्ता नलाग्नु, अनुसन्धानमा समाजले सहयोग नगर्नु, घटनालाई आर्थिक प्रलोभनमा गुपचुप राख्न कोसिस गरिनु, यस्ता घटनामा पीडितलाई नै शङ्काको नजरले हेरिनु र पीडकप्रति सहानुभूति राख्ने प्रवृत्ति समाजमा विद्यमान रहनु, घटना हुनु पूर्वका यावत प्रणामका आधारमा समेत जाहेरी नलिनु वा घटना पश्चात पनि कतिपय अवस्थामा जाहेरी लिन नमान्नु, पीडक घर परिवार भित्रै भएको अवस्थामा मिल्नको लागि दबाब दिनु, घटना सार्वजनिक भएपछि सोही परिवार एवं सामाजिक बहिष्करणमा पर्ने अवस्था रहनु, बारम्बार शारीरिक एवं मानसिक प्रताडना सहनु पर्ने तथा सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्यायमा सहज र सरल पहुँच नहुनु लगायतका कारणहरूले पनि बालिकामाथि हुने बलात्कार लगायत बलात्कार एवं हत्यामा पीडक एवं मतियारहरू दुरुत्साहित हुन सकेको अवस्था छैन। तसर्थ यस्ता घटनाको निष्पक्ष छानबिन गरी पीडकहरू मतियारहरू गैर कानुनी रूपमा मेलमिलाप गर्न खोज्नेहरूलाई प्रचलित कानुन बमोजिम हदैसम्मको दण्ड सजाय हुने गरी कारवाही गर्न, पीडितलाई क्षतिपूर्ति सहितको सामाजिक पुनर्स्थापना गराउन समितिको यो बैठक नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। साथै यस्ता घटनाका पीडक मतियार जो कोही भए पनि कुनै कारणबाट उन्मुक्ति प्राप्त गर्न सक्ने छैन र हदैसम्मको कानुनी सजाय भोग्नु पर्नेछ भन्ने सन्देश दिने गरी कार्य सम्पादन गर्न र आवश्यकता अनुसार यस्ता घटनाको निष्पक्ष छानबिनका लागि विशेषज्ञ सहितको विशेष कार्य टोली गठन गरी कार्य सम्पादन गर्न समेत समिति गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। तीन सार्भूत रूपमा सम्मानपूर्वक बाँच्न पाउने अधिकारको गम्भीर चुनौतीको रूपमा रहेको बलात्कार एवं बलात्कारपछि हुने हत्या जस्ता जघन्य अपराधहरू साना बालिकादेखि वृद्धावस्थामा रहेका महिलामाथि समेत हुनु, दोहोरिनुका पछाडि कमजोर कानुन र दण्ड सजाय हुनु, यस्ता घटनाको गैर कानुनी व्यवस्थापन सहजै गर्ने सामाजिक परिवेश कायम नै रहनु जस्ता कारणहरूबाट अहिले यस्ता अपराधमा अपराधीहरूलाई मृत्युदण्ड दिनुपर्छ, नपुंसक बनाइनुपर्छ भन्ने आवाजहरू उठ्ने गरेको सन्दर्भमा हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धता संवैधानिक व्यवस्था पीडक र पीडित दुवैको मानव अधिकारका दृष्टिबाट कति सम्भव छ, सम्भव भए कसरी सम्भव छ र असम्भव भए कसरी असम्भव छ, मृत्युदण्ड वा नपुंसक
चलाउने कानुनी व्यवस्था गरिएमा यस्ता अपराध घट्ने सम्भावना कस्तो छ यसको विकल्पको रूपमा अरु के हुन सक्छ लगायतका लगायत यसका सकारात्मक तथा नकारात्मक पक्षहरूका सम्बन्धमा बहस चलाउन आवश्यक देखिन्छ उल्लेखित विषयमा यस समितिले आगामी दिनमा थप छलफल गर्ने नै छ साथै उल्लेखित विषयहरूलाई नागरिक स्तरमा छलफलमा ल्याई निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय अभ्यासहरू र हाम्रो आवश्यकता सम्बन्धमा विस्तृतमा अध्ययन गर्न गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल कानून आयोगलाई निर्देशन गर्दछ त्यसैगरी मृत्यु दण्ड सम्बन्धमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धतालाई आरक्षणमा लैजाने प्रक्रिया लगायत समितिमा छलफलमा उठेका जिज्ञासाहरू अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धतालाई आरक्षणमा रिजर्भेसनमा लैजाने प्रक्रिया लगायत समितिमा छलफलमा उठेका जिज्ञासाहरू सम्बन्धमा आफ्नो भनाई लिखित रूपमा उपलब्ध गराइदिन समिति कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानून आयोगलाई निर्देशन गर्दछ